अध्यक्षज्यू, यो 22औं साधारण सभामा उपस्थित मान्य मन्त्रीजीहरू भन्छु भनेको मन्त्रीजीहरू त गइ नै सक्नुभयो बोलेर। आमन्त्रित अतिथिज्यूहरू, उद्योग व्यवसायी संघ संस्थाका प्रमुख एवं प्रतिनिधिहरू, यहाँ मैले उद्योग वाणिज्य महासंघका पदाधिकारी पनि देखेको छु, सीएनआईका पनि हुनुहुन्थ्यो, गइसक्नु भयो क्या हो। एकैछिन बसेर जाने चलन जस्तो भयो। राष्ट्र सेवक सबै कर्मचारीहरू, निजी क्षेत्रका प्रतिनिधिहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित आदरणीय महानुभावहरू, सबभन्दा पहिला त नेपाल चेम्बर अफ कमर्सको यो वार्षिक साधारण सभा जो 72औं वार्षिक साधारण सभाको रूपमा छ, यसका पदाधिकारी एवं सदस्यहरूमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। मुलुकको उद्योग व्यवसायको विकास र विस्तारमा निजी क्षेत्रको योगदान बढाउन चेम्बरले गरेको हालसम्मको प्रयासका लागि धन्यवाद व्यक्त गर्दै यहाँहरूको 72औं साधारण सभाको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विक्रम सम्वत 2007 सालमा स्थापित नेपाल चेम्बर अफ कमर्स नेपालको सबभन्दा पुरानो वाणिज्य संगठन हो। यस संस्थाले स्थापना कालदेखि नै उद्योग तथा वाणिज्य क्षेत्रको विकास र आर्थिक समृद्धिका लागि महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। यो तथ्य इतिहासमा दर्ज पनि भइसकेको छ। चेम्बरले निजी र सरकारी क्षेत्रबीच समन्वयकारी भूमिका निर्वाह गर्दै आएको छ। नेपाल चेम्बर अफ कमर्सले प्रदेश, जिल्ला र नगर चेम्बर अफ कमर्स, वस्तुगत संघ, आबद्ध संघ लगायत द्विराष्ट्रिय वाणिज्य तथा उद्योग संघहरूको प्रतिनिधित्व पनि गर्दै आएको छ। रजिस्टर्ड फर्महरू, व्यापार र उद्योग क्षेत्रका संघ संस्था, द्विराष्ट्रिय व्यापार र उद्योग संघहरू चेम्बरसँग आबद्ध रहिआएका छन्। व्यावसायिक समुदाय र उद्योगपतिहरू बीच सहकार्य र एकता, विश्वव्यापी वाणिज्य औद्योगिक संस्थासँग सम्पर्क विकास, राष्ट्रिय अर्थतन्त्रको सुधारका लागि सामूहिक प्रयास, महामारी र प्राकृतिक विपत्ताहरूमा राहत र सामाजिक कार्यक्रमहरू आयोजना, औद्योगिक एवं व्यापारिक मेलाहरूको आयोजना, निकासी व्यापारलाई प्रोत्साहन, वाणिज्य र उद्योग सम्बन्धी शैक्षिक संस्थाहरू स्थापनाका लागि प्रोत्साहन, देशमा रोजगारी सृजना र अर्थतन्त्रको सुधारलाई प्रमुख उद्देश्य बनाएर चेम्बर अगाडि बढिरहेको तथ्य हामी सबैलाई थाहा छ। वैदेशिक लगानीका क्षेत्रहरू पहिचान गरी त्यस्तो क्षेत्रमा लगानी आकर्षित गर्न आवश्यक वातावरण बनाउने, नेपाल सरकारले तर्जुमा गर्ने आर्थिक, मौद्रिक तथा वाणिज्य क्षेत्रसँग सम्बन्धित कानून तथा नीति निर्माण सम्बन्धी पुनरावलोकन प्रक्रियामा समय सापेक्ष परामर्श दिने समेत काम गर्दै आएको चेम्बरले महिला चेम्बर, युथ चेम्बर बनाएर आफ्नो क्षेत्र विस्तार मात्र गरेको छैन, अपितु सामाजिक जीवनका बहुआयामिक पक्षलाई व्यावसायिक सम्बन्ध मार्फत आर्थिक सामाजिक सशक्तिकरण समेत गरिरहेको छ। यो महत्त्वपूर्ण प्रयासका निम्ति पनि म चेम्बरलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। देशको अर्थतन्त्र सञ्चालनमा निजी क्षेत्रको ठूलो योगदान रहिआएको कुरा सर्वविदितै छ। कुल लगानीमा करिब 2/3 योगदान गर्ने निजी क्षेत्रले देशमा उत्पादन र रोजगारी बढाउन साथै आवश्यकीय वस्तु तथा सेवाको आपूर्ति गर्न अग्रणी भूमिका खेल्दै आएको छ। राज्यका तीनै तहमा सरकारले नीति तथा योजना निर्माणमा निजी क्षेत्रसँग समन्वय गरिआएका छन् र यस क्रममा निजी क्षेत्रको तर्फबाट चेम्बरबाट प्राप्त सहकार्य, सुझाव एवं पृष्ठपोषणका लागि यहाँहरूलाई पुनः धन्यवाद भन्न चाहन्छु। नेपाल सन् 2030 सम्म दिगो विकासका लक्ष्य हासिल गर्ने र सन् 2026 मा अल्प विकसित देशबाट स्तरोन्नति हुने र द्रुत साथै सन्तुलित विकास र समृद्धि हासिल गर्ने दिशातर्फ हामी सबै केन्द्रित छौं। यसका लागि सरकार र निजी क्षेत्र दुवैबाट हुने लगानीलाई वृद्धि गर्नुपर्ने साथै लगानीलाई उचित ढंगले प्राथमिकीकरण गर्नुपर्ने आवश्यकता छ। हामीले हालसम्म अगाडि बढाएका प्रयासहरूबाट सामाजिक आर्थिक क्षेत्र केही प्रगति अवश्य हासिल भएका छन्। बहुआयामिक गरिबी 17.4% मा झरेको छ। यो उल्लेखनीय प्रगति पक्कै पनि हो। शिक्षाको पहुँचमा पनि महत्त्वपूर्ण प्रगति भएको छ। आधारभूत तहमा खुद भर्ना दर 95% पुगेको छ। यो शिक्षा क्षेत्रमा भएको विकासको एउटा प्रमाण हो। लैंगिक सशक्तिकरणमा उल्लेख्य सुधार आएको छ। आधारभूत खानेपानी सुविधामा 95% जनसंख्याको पहुँच पुगेको छ।
विद्युत विकासमा हाम्रो प्रगति उत्साहजनक छ। सडक घनत्वमा सुधार भइरहेको छ र असमानता घटाउनेतर्फ उल्लेख्य काम भएको छ। पूर्वाधार निर्माण, औद्योगिक क्षेत्रको विकास, कृषिको आधुनिकीकरण गर्ने जस्ता विषयमा हामीले अझै बढी ध्यान पुर्याउन जरुरी छ। खास गरी उत्पादन र रोजगारी वृद्धितर्फ हाम्रो आवश्यकता र सम्भावना भन्दा भएको प्रगति ज्यादै कम छ। यसको फलस्वरूप पेट्रोलियम पदार्थ र औद्योगिक वस्तु मात्र नभई देशभित्रै उत्पादन हुन सक्ने कृषिजन्य वस्तु पनि वर्षेनी खरबौंको आयात गरिरहेका छौं। त्यसै गरी रोजगारीका लागि दैनिक 2000 भन्दा बढी युवाहरू विदेशिनु परेको अवस्था छ। देशभित्र मुख्य गरी आन्तरिक उत्पादन र रोजगारी बढ्न नसकेमा अन्य क्षेत्रको उपलब्धि दिगो रहन सक्दैन। यो तथ्यलाई यसअघि अन्य मुलुकको उदाहरणबाट हामीले देखिसकेका छौं। यस सन्दर्भमा अबको बाटो भनेको सरकार र निजी क्षेत्रकोले उत्पादन र रोजगारी वृद्धिमा ध्यान केन्द्रित गर्नुपर्दछ। यसतर्फ चेम्बरको ध्यान जानेछ भन्ने मैले विश्वास लिएको छु। मेरो नेतृत्वमा गठन भएको सरकारले मन्त्री परिषदको पहिलो बैठकबाट नै चुनौतीपूर्ण अवस्थामा रहेको अर्थतन्त्रमा सुधार ल्याउन निजी क्षेत्रसँग सहकार्य गर्ने, निजी क्षेत्र मैत्री आर्थिक एवं मौद्रिक नीतिमा पहल गर्ने महत्वपूर्ण निर्णय गरेको थियो। त्यस यता व्यवसायी, वित्तीय संस्थाका प्रतिनिधि र आर्थिक क्षेत्रसँग सरोकार राख्ने सबैसँग अन्तर्क्रिया मैले गरिरहेको छु। देशको अर्थतन्त्र संकटबाट सुधारतर्फ उन्मुख हुनुमा सरकारका प्रयासहरूको पनि महत्वपूर्ण भूमिका छ। अर्थतन्त्रका आधारभूत सूचकहरू प्रारम्भिक रूपमा सकारात्मक देखिएका छन्। म एउटा कुरा केही स्पष्ट गर्न चाहन्छु भने गएको 100 दिनमा कम्तीमा पनि अर्थतन्त्रमा केही सकारात्मक संकेतहरू छन्। जसरी भन्ने गरिएको छ संकट छ भनेर अलि बढी नै भन्ने गरिएको छ, त्यस्तो स्थिति देशको अर्थतन्त्रको होइन। विदेशी मुद्राको सञ्चितको हिसाबले हामी 10 महिना भन्दा बढीलाई पुग्ने सञ्चित हामीसँग छ। यो साँच्चै एउटा सकारात्मक र उत्साहवर्धक स्थिति नै हो। राजस्व संकलनमा पक्कै पनि चुनौती छन्, तर गएको 3 महिनाको रेकर्ड हेर्ने हो भने हामी बिस्तारै त्यसमा पनि प्रगतितिर अगाडि बढिरहेका छौं। धेरै चिन्ता गर्नुपर्ने स्थिति छैन। चोरी पैठारी रोक्नेदेखि चाहिँ अन्य सबै उपायहरू अवलम्बन गरिएको छ। अर्थतन्त्रमा जस्तो ब्याङ्क ब्याज दर घटाउने बारेमा मैले राष्ट्र ब्याङ्क अनि अर्थ मन्त्रालय, प्रधानमन्त्री कार्यालयको बीचमा लगातार बैठक गरेको छु। निजी क्षेत्रसँग पनि लगातार सहकार्य भइरहेको छ। बिस्तारै ब्याङ्कको ब्याज दर घट्ने क्रमतिर जाँदैछ। आजै पनि यो कार्यक्रम सकिने बित्तिकै मैले राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, प्रधानमन्त्री र केही निजी क्षेत्रका व्यवसायीहरूसँग अन्तर्क्रिया राखेको छु र यो बारेमा के गर्न सकिन्छ भन्ने बारेमा गम्भीर प्रयास भइरहेको छ र मलाई विश्वास छ आउने दिनमा यसमा हामी प्रगति गर्नेछौँ। हामी एउटा अठोट लिएर अगाडि बढेका छौँ। हाम्रो पहिला पोहोर साल जस्तो एउटा आतंक जस्तो बनाउने स्थिति भनिने गरिन्थ्यो, अहिले त्यो स्थिति चाहिँ छैन। तर यसो भन्नुको अर्थ सबै समस्या समाधान भयो, अब ढुक्क भयो हुन्छ भन्ने चाहिँ होइन। अहिले पनि अर्थतन्त्रमा जटिलताहरू छन्। हामीले केही गम्भीर प्रयास गर्नुपर्ने आवश्यकता छ र सरकार त्यो दिशामा र प्रधानमन्त्रीको हैसियतले मैले एउटा संकल्प, आउने नीति कार्यक्रम र बजेट परम्परागत नहोस्, त्यो अलिकति गुणात्मक प्रकृतिको होस्, परिणाममुखी होस् र यसले सार्वजनिक र निजी क्षेत्रको सहकार्यलाई गुणात्मक रूपले नयाँ ठाउँमा उठाउन सकोस् र जनताले जे अपेक्षा गरेका छन् त्यो अपेक्षा सम्बोधनमा यसको प्रकृति पहिलाको भन्दा फरक होस्, नयाँ होस् भन्ने मैले सोचिरहेको छु र तपाईहरू निजी क्षेत्रसँग सम्बन्धित सङ्घ संस्था र प्रतिनिधि र नेताहरूको मैले अलि बढी नै सहयोगको अपेक्षा गरेको छु। किनकि तपाईहरूको सहयोग बिना हामीले देशमा आर्थिक समृद्धि, रोजगारी सृष्टि र जे जनताको अपेक्षा छ त्यसलाई पूरा गर्न सम्भव छैन। म त्यसको निम्ति पनि तपाईहरुसँग गम्भीर अपील गर्न चाहन्छु। अहिले सरकार निजी क्षेत्रसँग अर्थपूर्ण र प्रभावकारी सहकार्य गर्न संकल्पबद्ध छ। यस्तो सधैँ भेटिँदैन। विकास, समृद्धि र गुणात्मक प्रगति बाहेक अरु कुनै सपना मैले अहिले देखेकै छैन।
त्यसकारण यसमा तपाईहरुको सहयोग आवश्यक छ। मुलुकभित्र मुख्य गरी आन्तरिक उत्पादन र रोजगारी बढ्न नसकेमा अन्य क्षेत्रका उपलब्धि दिगो रहन सक्दैन भन्ने कुरा यसअघि अन्य मुलुकको उदाहरणबाट देख्यौं, अहिले हामीले भोगिरहेका छौं। अर्थतन्त्र सुधारतर्फ उन्मुख भइरहे पनि पूर्णतः संकट मुक्त भने भइसकेको छैन। मैले भनि नै सके। अर्थतन्त्रमा सुधार ल्याई सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्यमा तीव्रताका साथ अगाडि बढ्न सरकार प्रतिबद्ध छ। यसका निम्ति सरकारलाई चेम्बर लगायत निजी क्षेत्रको पूर्ण सहयोग रहनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। नेपाल सरकार आर्थिक वर्ष 80-81 को नीति कार्यक्रम र बजेट निर्माणको पूर्व सन्ध्यामा छ। परम्परागत सोच, नीति कार्यक्रम र बजेटबाट देशको समृद्धि सम्भव छैन भन्ने कुरामा सरकार स्पष्ट भएको छ। सरकारले यसपटक विगत भन्दा भिन्न, विगत भन्दा नयाँ, विगत भन्दा गुणात्मक केही नीति कार्यक्रम र योजनाहरू अगाडि बढाउने गृह कार्य गरिरहेको छ, ताकि जसबाट देशको विकास र समृद्धिमा गुणात्मक योगदान दिन सकियोस्। भविष्यमा आउने सरकारहरूले समेत त्यसबाट प्रेरणा लिन सकुन्। सरकारको यस प्रयासमा समेत यहाँहरूको महत्त्वपूर्ण साथ र सहयोग मिल्नेछ भन्नेमा सरकार विश्वस्त छ। अन्त्यमा अर्थतन्त्रको सुधारका निम्ति नेपाल चेम्बर अफ कमर्सले विगतमा झैं महत्त्वपूर्ण भूमिका खेल्ने विश्वासका साथ यहाँहरूको 72औं साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।